नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आचार संहिता जारी। राजनीतिक दलले अब गतिविधि गर्दा स्थानीय प्रशासनसँग अनुमति लिनुपर्ने। सुनसरीको इटहरीस्थित एपेक्स हस्पिटलमा चिकित्सकको लापरवाहीले 3.5 वर्षीय बालिकाको मृत्यु भएको भन्दै आफन्तद्वारा प्रदर्शन। अस्पताल प्रशासन र पीडितबीच छलफल। मानव बेचबिखन तथा ओसार पसार मुद्दाका फरार 3 जना पक्राउ। पक्राउ पर्नेमा झापा कमल गाउँपालिकाका सीता केरुङ, इन्द्र सम्बहाम्फे र हंसराज केरुङ। इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी नरेन्द्र कुवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। गम्भीर प्रकृतिको अपराध अनुसन्धानमा अब्बल भएको भन्दै सर्वोत्कृष्ट प्रहरी घोषित। इटहरी उपमहानगरपालिकाद्वारा निर्माण गरिने थारू कल्याणकारिणी सभा इटहरीको सभा भवनको इटहरी 5 मा शिलान्यास प्रमुख द्वारिकलाल चौधरीद्वारा उद्घाटन। र झापा बिर्तामोडमा आयोजित प्रदेश एक स्तरीय ओपन 3x3 बास्केटबल प्रतियोगिताको उपाधि महिलातर्फ धरान मेगा हिमालयन कलेज र पुरुषतर्फ हाम्रो कलेक्सन धरानलाई। अब खबर विस्तारमा। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आचार संहिता जारी गरेको छ। आयोगले राजपत्रमा प्रकाशित गर्दै आउँदो निर्वाचनका लागि दलहरूका लागि निर्वाचन आचार संहिता जारी गरिएको हो। अब राजनीतिक दलहरूले कोण सभा गर्दा स्थानीय प्रशासनको अनुमति लिनुपर्ने भएको छ। आचार संहिता अनुसार सार्वजनिक स्थलका कुनै पनि किसिमको जुलुस, कोण सभा, आमसभा, बैठक एवं भेला गर्नका लागि स्थानीय प्रशासनसँग अनुमति लिनुपर्ने भएको छ। त्यस्ता कार्य गर्नका लागि स्थानीय प्रशासन साथै प्रहरीलाई कम्तीमा 72 घण्टा अगावै अनुमति लिनुपर्नेछ। त्यसका लागि कार्यक्रम गर्ने स्थान, मिति, समय, मार्गका बारेमा जानकारी गराउनुपर्ने भएको छ। त्यस्तै प्रचार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भनिएको छ। उम्मेदवारले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नुपर्ने जनाइएको छ। सरकारी कार्यालय, सामुदायिक विद्यालय तथा विश्वविद्यालय क्षेत्रमा प्रचार प्रसार तथा निर्वाचन सम्बन्धी कुनै पनि कार्य गर्न नपाउने प्रावधान बनाएको छ। सामाजिक सञ्जालमा झुटो साइट बनाउने र एकाउन्ट सञ्चालन गराउन नहुने उल्लेख गरिएको छ। सुनसरीको इटहरीस्थित एपेक्स हस्पिटलमा चिकित्सकको लापरवाहीले 3.5 वर्षीय बालकको मृत्यु भएको भन्दै उनका परिवारले प्रदर्शन गरेका छन्। इटहरी 3 बर्गाचीका सन्देश शाहको मृत्यु भएपछि आफन्तले लापरवाहीमा संलग्न चिकित्सकलाई कारवाही गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले पूर्व पश्चिम राजमार्ग पनि केही क्षण अवरुद्ध गरेका छन्। बच्चालाई 81 बान्ता भएपछि बुधबार साँझ अस्पताल ल्याइएको पीडित परिवारको भनाइ छ। अस्पताल ल्याइएपछि सबै जाँच गर्दा सामान्य छ भने पनि 2 डोज सुई लगाएपछि भने बच्चाको मृत्यु भएको आफन्तको भनाइ छ। आफन्तले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। पीडित परिवारले मृतक बालकको शव बोकेर एपेक्स अस्पताल अगाडि प्रदर्शन गरेका थिए, जसका कारण सडक अवरुद्ध हुन पुगेको थियो। उक्त भिडलाई हटाउनका लागि प्रहरी परिचालित भएको थियो। अस्पताल प्रशासन र पीडित पक्षबीच लामो समय छलफल पनि भएको थियो। अस्पतालमा डाक्टर नभएपछि नर्सले सुई लगाएका कारण बच्चाको मृत्यु भएको उनीहरूको भनाइ छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दाका फरार 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्च अदालतको 2074 असार 28 गतेको फैसला अनुसार मानव बेचबिखन तथा ओसार पसार मुद्दामा सजाय तोकिएकाहरूलाई जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी बसन्त पाठकका अनुसार झापा कमल गाउँपालिका 4 का 44 वर्षीय सीता केरुङ सम्बहाम्फे, 50 वर्षीय इन्द्र सम्बहाम्फे र कमल गाउँपालिका 4 कै 43 वर्षीय हंसराज केरुङलाई पक्राउ गरिएको हो। उनीहरूलाई 7 वर्ष 6 महिना कैद र 1 लाख रुपियाँ जरिवाना साथै पीडितलाई 50,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरिएको छ। सजाय कार्यान्वयनका लागि अदालत पठाइएको छ।
धरान इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी नरेन्द्र कुँवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित भएका छन्। एक नम्बर प्रदेश प्रहरी कार्यालयले हरेक महिना सर्वोत्कृष्ट प्रहरी घोषणा गर्ने क्रममा यसपटक धरानका डीएसपी घोषित भएका हुन्। गम्भीर प्रकृतिको अपराध अनुसन्धान गरी अब्बल साबित भएको भन्दै सर्वोत्कृष्ट प्रहरी घोषित गरिएको हो। धरान चार भेटेटार जाने सडक खण्डको जङ्गलमा शरीरका विभिन्न टुक्रा भेटेको घटनाको अनुसन्धानमा अब्बल साबित भएको जनाइएको छ। घटना भएको केही दिनमै प्रहरीले उक्त अपराधमा संलग्नलाई पक्राउ गर्न सफल भएको थियो। त्यस्तै धरान 18 होटलमा भएको महिला हत्या घटनामा आरोपितलाई पनि चाँडै पक्राउ गर्न सफल भएको थियो। प्रहरीहरूको मनोबल उच्च बनाउन तथा कार्यको उचित मूल्याङ्कन गर्दै प्रदेश प्रहरी कार्यालयले एक नम्बर प्रदेशभरिका प्रहरीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। इटहरी उपमहानगरपालिकाद्वारा निर्माण गरिने थारू कल्याणकारिणी सभा इटहरीको सभा भवनको इटहरी 5 शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले भवनको शिलान्यास गर्नुभयो। उहाँले आफ्ना स्वर्गीय पिता नाथुराम चौधरीको स्मृतिमा भवन निर्माणका लागि आफ्नो तर्फबाट 1,00,000 रुपियाँको चेक हस्तान्तरण गर्नुभयो। यसै गरी भवनको एउटा कोठा निर्माण गरिदिने घोषणा गर्नुभयो। वडाध्यक्षहरू दीपनारायण चौधरी र रोहित कुमार चौधरीले पनि सभा भवनको 1-1 कोठा निर्माण गर्ने प्रतिबद्धता जनाएको प्रमुख चौधरीले बताउनुभयो। वडाध्यक्षहरूसँग समन्वय गरेर वडा स्तरीय बजेटबाट यो वर्ष 10,00,000 रुपियाँ सभा हल निर्माणका लागि छुटाइएको प्रमुख चौधरीले जानकारी दिनुभयो। थारू कल्याणकारिणी सभाका पूर्व केन्द्रीय अध्यक्ष चन्द्र कुमार चौधरीले सभाको भवन निर्माणका लागि पहल गरिदिनु भएकोमा इटहरी उपमहानगरपालिकाका प्रमुख चौधरीलाई धन्यवाद ज्ञापन गर्नुभयो। इन्सेल अजियाटा लिमिटेडले फागु पूर्णिमाको अवसरमा मोबाइल डेटा सबैभन्दा सस्तो बनाउँदै गजबको दैनिक जीबी प्याक अन्तर्गत नयाँ डेटा प्याकहरू ल्याएको छ। कम्पनीले दैनिक जीबी डेटा प्याक अन्तर्गत सञ्चालनमा रहेका प्याकहरूमा पनि भोल्युम बढाएको छ। ग्राहकले अब करसहित मात्र 129 7 GB अल टाइम डेटा प्याकको फाइदा लिँदै प्रतिदिन 7 दिनसम्म 1 GB डेटा प्रयोग गर्न सक्छन्। त्यस्तै गरी 14 GB अल टाइम डाटा प्याक मात्र 179 लिएर 7 दिनसम्म दैनिक 2 GB डाटा प्रयोग गर्न सक्छन्। यी बाहेक यसअघि नै सञ्चालित डेटा प्याकहरूमा डेटा भोल्युम पनि बढाइएको छ। ग्राहकले मात्र 169 10.5 GB डेटा खरिद गरी दैनिक 1.5 GB डेटा 7 दिनसम्म प्रयोग गर्न सक्छन्। योभन्दा बढी भोल्युम आवश्यक पर्नेले 269 21 GB डाटा हरेक दिन 3 GB दरले 7 दिनसम्म प्रयोग गर्न सक्ने जनाइएको छ। त्यस्तै 569 42 GB डेटाको फाइदा लिन सक्छन्, जस अन्तर्गत ग्राहकले हरेक दिन 28 दिनसम्म 1.5 GB डेटा प्रयोग गर्न सक्ने कम्पनीले जनाएको छ। अब खेल खबर। झापा बिर्तामोडमा आयोजित प्रदेश स्तरीय ओपन 3x3 बास्केटबल प्रतियोगिताको उपाधि महिलातर्फ धरान मेघा हिमालयन कलेज र पुरुषतर्फ हाम्रो कलेक्सन धरानले जितेको छ। बिर्तामोड 5 वडा खेलकुद समितिको आयोजनामा सम्पन्न प्रतियोगितामा महिला पुरुषतर्फको उपाधि नै धरानले जितेको हो। धरान मेगा हिमालयनले बिर्तामोड महिला टिमलाई 9-6 र हाम्रो कलेक्सनले तरहरालाई 21-19 अङ्कले हराउँदै उपाधि जितेको हो। महिलातर्फको विजेताले नगद 5,000 र उपविजेताले 3,000 रुपियाँसहित ट्रफी पाएको छ। यस्तै पुरुषतर्फका विजेताले नगद 15,000 उपविजेताले नगद 10,000 रुपियाँसहित ट्रफी पाएको छ। विजेता टिमलाई खेलकुद समिति अध्यक्ष विशाल धिमाल, झापा बास्केटबल सङ्घका अध्यक्ष प्रकाश लिङ्गदिन, बास्केटबलका राष्ट्रिय टिम क्याप्टेन सदीश प्रधान, नेपाल बास्केटबल लिगका संयोजक नमित थापा लगायतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगिताको उत्कृष्ट खेलाडी महिलातर्फ धरान मेघा हिमालयन कलेजकी डाक्टर आशा राई र पुरुषतर्फ हाम्रो कलेक्सनका हेमन्त राई घोषित हुँदै ट्रफी पाए। प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 12 सहभागी भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। निर्वाचन आयोगले आउँदो वैशाख 30 हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आचार संहिता जारी।
राजनीतिक दलले अब गतिविधि गर्दा स्थानीय प्रशासनसँग अनुमति लिनुपर्ने। सुनसरीको इटहरी स्थित एपेक्स हस्पिटलमा चिकित्सकको लापरवाहीले 3.5 वर्षीया बालिकाको मृत्यु भएको भन्दै आफन्तद्वारा प्रदर्शन, अस्पताल प्रशासन र पीडित बीच छलफल। मानव बेचबिखन तथा ओसार पसार मुद्दाका फरार 3 पक्राउ। पक्राउ पर्नेमा झापा कमल गाउँपालिकाका सीता केरुङ, इन्द्र सम्बहाम्फे र हंसराज केरुङ। इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी नरेन्द्र कुवर फागुन महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। गम्भीर प्रकृतिको अपराध अनुसन्धानमा अब्बल भएको भन्दै सर्वोत्कृष्ट प्रहरी घोषित। इटहरी उपमहानगरपालिकाद्वारा निर्माण गरिने थारू कल्याणकारिणी सभा इटहरीको सभा भवनको इटहरी 5 शिलान्यास प्रमुख द्वारिकलाल चौधरीद्वारा उद्घाटन। र झापा बिर्तामोडमा आयोजित प्रदेश एक स्तरीय ओपन 3x3 बास्केटबल प्रतियोगिताको उपाधि महिलातर्फ धरान मेगा हिमालयन कलेज र पुरुषतर्फ हाम्रो कलेक्सन धरानलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।